आज पनि म वाकमा छु। आज चाहिँ म अलिकति फरक कुरा गर्दैछु। यो एआईसँग रिलेटेड कुरा होइन, तर एआईसँग पनि रिलेटेड कुरा हुनसक्छ। आज चाहिँ म नेपाली समाज कतातिर जाँदैछ, हाम्रो मूल्य मान्यता, हाम्रो सिस्टम कस्तो छ त, हाम्रो कल्चर कहाँनिर गएर रोकियो त भन्ने कुरामा मलाई लागेको कुराहरू चाहिँ म भन्दैछु होइन। अब अहिले यो संसार हुन्छ नि, एउटा एआईले डोमिनेट गर्छ भनेर एउटा स्पेकुलेटिभ हुन्छ नि प्रोसेसबाट गुज्रिरहेछ होइन। अब यो प्रोसेसमा धेरै कुराहरू छन् होइन। अब कहाँ जान्छ, कसरी यो कन्क्लुजनमा पुग्छ त्यो हेर्न बाँकी नै छ। तर यहाँसम्म आइपुग्दा नेपाली समाज चाहिँ कहाँनिर गएर अड्क्यो त? हामी अब नयाँ पुस्ताको नयाँ रुलर्सहरू भन्छौँ, नयाँ अब यो गभर्मेन्ट चेन्ज भयो, अब नयाँ चेन्जेस आउँछ भनेर हामी अप्टिमिस्टिक त हुन्छौँ होइन, हुनु पनि पर्छ, देयर सुड बी अप्टिमिजम। तर त्यो अप्टिमिजम चाहिँ कहाँबाट आइरहेछ होइन? हामी खालि सोसियल मिडियाबाट आइरहेछ कि अथवा हामी सोसाइटीको स्ट्रक्चरल चेन्जेसहरू क्रिएट गर्नुपर्छ भन्ने सोचबाट आइरहेछ? त्यसमा नि भर पर्छ है। फेरि खालि अब मैले देखेको कुरा चाहिँ अहिले अलि धेरै नै पपुलिस्ट वेबाट रुल्सहरू आइरह भएर आई डोन्ट नो हाउ इफेक्टिभ दे क्यान बी। मेबी दे आर इफेक्टिभ, हु नोज राइट। तर प्रब्लम चाहिँ के हो भने हामी स्ट्रक्चरली चेन्ज हुनै खोजिरहेछौँ। हाम्रो कल्चर, द वे अफ थिङ्किङ, इन्भेस्टिगेटिभ वे अफ लुकिङ एट टुवर्ड्स थिङ्स चेन्ज हुन सकेकै छैन। अब त्यो राम्रो हो कि नराम्रो हो फेरि त्यसको पनि छुट्टै डिस्कसन होला। तर अहिलेसम्म जति पनि हुन्छ नि, अब यो विशेष गरी नेपालमा अहिले अलि यो अहिलेसम्मको सबै रुल्सहरू, अहिलेसम्मको सबै गभर्मेन्टहरू जति चेन्ज भयो त्यो सबै हेर्दाखेरि के भइरहेछ भने होइन, दे आर अल merging towards same thing of going descending in a descending way, as if they are approaching towards zero. अब यो कहाँबाट आयो त? स्ट्रक्चरली यो मान्छे आएर चेन्ज हुने होइन के। अब यो कुराहरू चाहिँ एउटा मान्छे अब यो अहिले हामी नयाँ युवाको रुल छ होइन, अब देयर विल बी सो मेनी चेन्जेस गोइङ अनवर्ड्स भनेर भत्तै चेन्ज हुने होइन। यसमा स्ट्रक्चरल चेन्जेस नभएसम्म यो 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 जति पनि हामी अप्टिमिजममा अहिले गुज्रिरहेछौँ नि, त्यसले केही फरक पार्दैन कि। होला 2-4वटा कुरा सर्ट टर्ममा 1 वर्ष 2 वर्षमा चेन्ज होला होइन, केही इफिसियन्सी आउला, द्याट्स ग्रेट होइन। तर म सोच्दैछु कि नेपाली सोसाइटीको कल्चर केमा अड्केको छ त होइन? हामी कहाँनिर गएर चाहिँ हामीले होइन, अब यो मान्छे आउँछ, यो मसाया आउँछ होइन, यो आएर हाम्रो पुरै संसारै चेन्ज गर्छ भनेर सोच्नुभन्दा हामीसँग एउटा सिस्टम यस्तो छ, त्यो सिस्टममा जो आए पनि फरक पर्दैन। ओभर टाइम द सिस्टम करेक्ट्स इट्सेल्फ। देयर इज दिस सेल्फ करेक्टिभ सिस्टम वी हेभ इम्पोज्ड इन आवर गभर्नेन्स, इन आवर वे अफ थिङ्किङ, इन आवर वे अफ लिभिङ। त्यो कारणले गर्दाखेरि अहिले अब नयाँ युवा पुस्ता आए पनि केही फरक पर्दैन, पुरानो युवा पुस्ता आए पनि पुरानो आए सर्ट टर्ममा केही डिफ्रेन्सेसहरू होला होइन। तर हो त्यस्तो सेल्फ करेक्टिभ सिस्टम हामीले इफेक्टिभली इम्प्लिमेन्ट गर्न सकिरहेछौँ कि छैन, अथवा त्यो हामीसँग छ कि छैन? हामी कति क्लोज छौँ भन्नाले क्लोज हुन्छ नि, आर वी ओपन आउट देयर इन द फ्री मार्केट भन्ने कुरा नि आउँछ क्या। यो सबै कुराहरू चाहिँ
I think there is a huge lacking of these things in Nepalese context. We need to think about it. मलाई लागेको कुरा चाहिँ अब आज के अरे के यो फलानुले राजीनामा दियो के भनेर मान्छेहरू बसिरहेको हुन्छन् होइन, पोलिटिक्सको कुराहरू गरिरहेको हुन्छन्। तर हामी चाहिँ यो सबै एउटा हावामा एउटा बहावमा बगेर मेन जुन त्यो प्रोग्रेसको लागि गर्नुपर्ने कुराहरू हुन्छ नि त्यसबाट चाहिँ हामी अति धेरै नै डिस्ट्र्याक्टेड भइरहेको कि भन्ने पनि लागिरहेछ। अब गर्ने त के भन्दाखेरि आफैले इन्डिभिजुअलिजम पनि आउनु पर्यो खालि अति मान्छेहरूमा। इन्डिभिजुअलिजम चाहिँ के हो भने अब अलिकता सोसाइटीमा अब कसरी हुन्छ होइन, आफूले अब यो कहाँ के भइरहेछ भनेर होइन अप टु डेट गरिरहनु भन्दा आफूलाई होइन रिफर्म गरेर हाउ क्यान आई चेन्ज द सिस्टम भन्ने कुरा आउनुपर्छ जस्तो लाग्छ मलाई। अब हुन त अब भन्न सजिलो हुन्छ होइन, गर्न गाह्रो हुन्छ होइन, किनभने नेपाली सोसाइटी इज अ भेरी कम्युनिटी बेस्ड सोसाइटी होइन। त्यस्तो सोसाइटीमा हामी अब के गर्नुपर्छ भने होइन विल हेभ टु बी कम्युनल होइन, त्यो भनेर पुरै इन्डिभिजुअलिस्टिक हुनुपर्छ भन्नु खोजेको चाहिँ हुँदै होइन होइन। By being communal, we can do a lot of things. I don't know what else is going on. We'll have to see. We'll think about it more in coming days. I think that's all for now.